विषयका सन्दर्भमा भुटारी शरणार्थीको प्रकरण सरकारको अगाडि हाम्रो अगाडि यसरी आएको छ कि मैले अस्तिमा भनेको थिएँ, यो विषयलाई राम्रोसँग यसले टुङ्ग्यायो भने सरकारको वाचारमा विश्वास हुन्छ। अहिले जसरी नामहरू आउन थालेको छ, एक प्रकारले लाज पनि लजाएको जस्तो भएको छ। को को परेको हो, को को नपरेको, सुन्दा सुन्दै अलि बजे जाँदै गर्दाखेरि हाम्रो वरिपरि भएका, हामीले देखिरहेका, जिम्मेवारी लिइरहेका मानिसहरू एकपछि अर्को तानिँदै जाने हुन् कि भन्ने जस्तो लाग्न थालेको छ। तर यसमा सरकारको परीक्षा हेर्नुहोस्, परीक्षा छ। अनुसन्धान कसरी भइरहेको छ, सबै नागरिकले हेरिरहेका छन्, चाहे त्यो सलाम गर्ने मान्छे होस्, चाहे त्यो सलामी लिने मान्छे होस्। जसलाई छोएको छ, जसको नाम आएको छ, त्यसको फेयर अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धान भएन, मैले गरिनँ भनेर भन्ने कुराले कसैले पनि यसबाट मुक्ति पाउने अवस्था छैन। सरकारको परीक्षा पनि छ। सरकारको परीक्षा सकिएपछि अब न्यायालयको परीक्षा सुरु हुन्छ। न्यायालयले पनि अब यो विषयमा मैले न्याय गरेँ भनेर मात्र पाउँदैन, न्यायको अनुभूति हुनुपर्छ। यो राज्य विरुद्धको अपराधमा संलग्न भएको एक एक मान्छे, चाहे त्यो घरको मान्छे होस्, चाहे त्यो वार्दलीको मान्छे होस्, चाहे त्यो नेता होस्, चाहे त्यो नाता होस्, सलाम गर्ने होस्, सलामी लिने होस्, एकजना मान्छे पनि छुट्नु हुँदैन। दुधको दुध पानीको पानी हुनुपर्छ। आम नेपाली नागरिकले चाहेको कुरा यही हो। सरकारले गरेको अनुसन्धान, सरकारले गरेको अनुसन्धानको प्रक्रियाबाट फेयर भइरहेको छ भन्ने भयो भने सबैले वाहवाही गरिराख्ने हो। तर कहीँ न कहीँ लगपकाएको छ भन्ने भयो भने विकल्पहरूको बारेमा खोजी हुन्छ, प्रश्न उठ्छ। म यसतर्फ पनि मान्य सम्माननीय सभापति महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मन्त्रालयले करिब करिब यो फागुन चैत्रतिर योजना महाशाखा भन्ने हुन्छ, योजना शाखा कतैतिर, त्यसले बिस्तारै आफ्नो मार्तका निकायहरूलाई एउटा सन्देश पठाउँछ, नीति कार्यक्रममा राख्नुपर्ने कुराहरू पठाउनुहोस् भनेर भन्छ, सबैले पठाउँछ। त्यो पठाएपछि त्यसलाई एक ठाउँ टिपोट गरिन्छ, कम्पाइल गरिन्छ। त्यो कम्पाइल गरेको कुरा मन्त्री परिषद प्रधानमन्त्री कार्यालयमा पठाइन्छ। मन्त्री परिषद प्रधानमन्त्री कार्यालयमा केही सचिवहरू हुनुहुन्छ जो ठिक ठाउँमा मेरो सर्वा भएन भनेर रिसाएर बस्नुभएको, झोक्राएर बस्नुभएको, त्यो सचिवहरूको सानो एउटा समूह बनाइन्छ, अनि त्यो समूहलाई कम्पाइल गर्न दिइन्छ। कम्पाइल गरेको डकुमेन्टलाई नीति कार्यक्रम भनिन्छ र यो यहाँ प्रस्तुत हुन्छ। हामी नीति कार्यक्रममा छलफल गर्दै गर्दा कसरी गरिरहेका छौँ भने, मानव यो नीति कार्यक्रममा छलफल गरिसकेपछि यसको आधारमा बजेट बन्छ। बजेट त लक भइसक्यो, त्यो त अब छाप्न मात्रै बाँकी हो नि। अब यसभित्र भएको छलफललाई कसले ग्रहण गर्ने हो, यसको अर्थ के हुने हो, हामीले यसमा कहिले पनि केही पनि प्रश्न गरिरहेका हुँदैनौँ। यही कुरा बजेटको सिद्धान्तको छलफलमा पनि हामीले उठायौँ र यसको आधारमा यो फेरि अहिलेको सरकारको सन्दर्भमा मात्र कुरा गरेको होइन, मैले हामी यस्तै गर्दै आइरहेका छौँ, यसलाई बदल्नु पऱ्यो भनेर मान्य विश्वप्रकाश शर्मा र मैले केही दिन अगाडि मान्य अर्थमन्त्रीजीलाई उहाँकै कार्यालयमा गएर भेटेर हाम्रो सन्दर्भमा तालिका कस्तो हुनुपर्छ भनेर एउटा तालिकासहित र त्यसको व्याख्यासहित बुझाएका छौँ, जसमा हामीले भनेका छौँ चैत्र महिनामा यो नीति र कार्यक्रम यहाँ पेस हुनुपर्छ र वैशाख र जेठको यो महिनालाई बजेट कार्यान्वयन गर्ने सन्दर्भमा जति पनि कानुनहरू निर्माण गर्नुपर्ने हो ती सबै कानुनमा छलफल गरेर पारित गर्ने समयको रूपमा प्रयोग गर्नुपर्छ, जसको कारणले गर्दा संसदबाट बजेट पारित हुँदै गर्दा बजेट मात्रै पारित हुँदैन, त्यसको लागि चाहिने इन्स्ट्रुमेन्ट कानुन, त्यसको लागि चाहिने मन्त्रालयले पनि कार्यविधिहरूमा काम गर्छ, त्यो सबै पारित भएको अवस्था हुन्छ। मान्य सदस्यहरूका रचनात्मक सुझावहरूलाई आत्मसात गर्ने, यसलाई समावेश गर्ने, समृद्ध बनाउने कुरालाई ध्यान दिन सकिएन भने केवल हाम्रो संसदीय परम्परा हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यको बहुमत भएकोले यो प्रस्ताव पारित गरिएको छ भन्ने प्रकारको अभ्यासले आजका गम्भीरता र चुनौतीलाई सम्बोधन गर्न सक्दैन। यसकारण रचनात्मक सुझावहरूलाई समावेश गरेर नयाँ ढङ्गले जाने परम्पराको थालनी गरौँ म यो आग्रह गर्न चाहन्छु। सरकारको नीति कार्यक्रमले विगतको कुनै सन्दर्भलाई जोड्दैन, यसले साइनो देखाइरहेको छैन। आवधिक योजनाको यो अन्तिम वर्ष हो, पन्ध्रौँ योजनाको अन्तिम वर्ष हो, पन्ध्रौँ योजनाको दीर्घकालीन सोच, राष्ट्रिय लक्ष्य, राष्ट्रिय रणनीति, रूपान्तरको प्रमुख सम्भाग, दीर्घकालीन सोचका प्रमुख परिमाणात्मक लक्ष्यहरूसँग यसको कुनै सङ्गति देखिँदैन, यसको कुनै साइनो देखिँदैन। 2046 साल पछाडि जति व्यक्तिहरू ओहदामा आएका छन्, जति उच्च पदमा आएका छन्, ती सबै व्यक्तिहरूको छानबिन गर्ने र
स्रोत नदेखिने कर नतिरेको सम्पत्तिलाई जफत गर्ने गरी कानुन निर्माण गरियोस् र विशेष प्रकारको योजना बनाइयोस्। म यो प्रकारले आग्रह गर्न चाहन्छु र म अन्तिममा सभामुख महोदय यो नीति कार्यक्रम कस्तो छ भने मैले अरू धेरै कुरा राख्न सकिनँ। यो नीति कार्यक्रम यताबाट एउटा नेपालीमा उखान छ, यताबाट आऊ उताबाट जाऊ, दाँतले चपाऊ तर केही पनि नखाऊ। यही प्रकारको अवस्थामा नीति कार्यक्रम आएको छ, अर्थात् नथिङ कम्स आउट अफ नथिङको अवस्थामा नीति कार्यक्रम छ। यसकारण आजका गम्भीरताहरूलाई महसुस गरेर नीति कार्यक्रमलाई अझ नयाँ ढङ्गले परिमार्जन गर्ने हिसाबले सोचौँ। धन्यवाद।